अशोक दाईलाई त दसिना नचाहिने होइन मायाजीको त बिस पनि खाइजाने ल हेलो नमस्ते एभ्री वान, वेलकम ब्याक टु माई न्यू भ्लग। तपाईँलाई स्वागत छ। आज भनेको 2071 सालको विजय दशमीको टिकाको दिन हो। सो देख्न सक्नुहुन्छ मेरो भ्लगमा, हेर्दै गर्नुहोला। नयाँ नौलो के कस्तो भनेको छ, प्रतिक्रिया दिनु नबिर्सिनुहोला। वी आर हेडिङ टु आवर अशोक दाई होम। आज हामी अशोक दाई घरमा टिका लगाउनु जाँदैथ्यौँ, अशोक दाईको घर पार्टी अरे। सो हेर्दै गर्नुहोला नयाँ नौलो के कस्तो भनेको छ, सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यस्तै छ आजको हाम्रो यो दसैँ, के भन्नु अब कस्तो भन्नु खै, दसैँको टिका के कस्तो हुनेछ, प्रतिक्रिया दिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न बिर्सिनुहोला। विजय दशमीको आज टिकाको दिन भएको छ, रमाइलो। के भन्नु, पानी परेको छैन त्यही मात्रै खुसी लागिरहेछ। धेरै साथीले गर्नुहोला, त्यहाँ के कस्तो हुनेछ देखाउने छु। आज त्यहाँ हाम्रो अस्पतालको पार्टी पनि हो, शुभ कार्यक्रम भर्खरै सकिएर सम्पन्न भएर गाउँबाट प्रस्थान भएछ हिजो। हेरेर साथीले गर्नुहोला ल, हेर्दै गर्ने ल। म त्यहाँ पुगेर चाहिँ खिच्दैछु के कस्तो हुनेछ। आजको सेकेन्ड सिप मेरो बहिनी आज हाम्रो दसैँको कार्यक्रम भइरहेको छ यहाँनिर घरमा। हजुर छ, कसैले यति मनपर्छ भने सम्पर्क गर्नु, सम्पर्क गर्नु, कन्ट्याक्ट नम्बर पनि दिनुपर्छ कि तल स्क्रिनमा राखिदिनुपर्छ कि राखिदिनु क्या डिस्क्रिप्सनमा। ओ टिका लाउने भन्छ फोटो खिच्ने थिए सबै दिदी भेनासँगै बस्नुपर्छ खासै अलिकति भएन। हुन्छ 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 हुन्छ, यहाँ छिटो सक्नुपर्छ।
यो पनि रेकर्डिङ हुन्छ ल कहाँ मल्टा मल्टम अशोकदालाई त दसिना नचाहिने होइन खाली हात हुँदैन नभए उहिलेको समयमा हामीले सुनेको चाहिँ फ्यामिली बाजेहरूलाई चाहिँ मङ्सिर आउँदैछ भनेर आशीर्वाद दिनुपर्ने सुशीला भाउजू अशोक दाई भनेको यहाँ म नाम भन्दै नि मलाई अस्ति बिहे पिस गरे होइन
रोकिसक्यो हाम्रो पनि भिडियो बनाउँदा होइन काली आगो यता छक्क परेको क्या बाजे खुट्टा उच्चा बनाएर मामाले कहिले लाउनु भयो मामाले चाहिँ कहिले लाउनु भयो भयो अरे त्यो सकुन ए सकुने पनि बसिरहेको थियो हाइटले गर्दा पाउन केजी हामी खोज्दैन मुख त
कम्ती साह्रो सुच्चो बिचरालाई त त्यही भएर खाँदैन रहेछ बाँकी को छ टिका लाउन खाइ पो दिन्छ यो कविता ए बाबालाई खै थाप्नु थाप्नु दाइ भाउजू बाल्दिन त्यो तपाईँ यहाँ सहयोग गर्नु भयो भाउजूले बाल्दिनु दुईपट्टि एक बजी ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु नयाँ दम्पतीहरूको बर्थडे पनि परेछ ल के काटौँ दाजु त्यही नै अन्त हुन्छ चक्कु पाउँछ हौ लो लो काटौँ काटौँ है सुरुमा भाउजूलाई खुवाइदिनु पऱ्यो है ल अरू कुरा हामीले ताली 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 खै ताली कसैले हान्दैन त ताली बजाएको ताली भाउजूलाई खुवाउने सुरुमा खाइदिनु तुम्मालाई हुन्छ हुन्छ तँलाई खुवाइदिनु तुम्मा तपाईँ टिका लगाइदिनु अना हुन्छ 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 भाउजूले जानु यस्तो हुनुपर्छ है भाउजूले खै भाउजूलाई भाउजूले हो भाउजू पालो भाउजू पालो हुन्छ हाम्रो त लास्टै लोभी हुनुहुँदो रहेछ खै भाउजूलाई दिने बेलामा त है त्यति खुवाइदिनु भाउजू भाउजूको मायाको छ थाहा भइदियो हुन्छ हुन्छ ल ल त्यो लेम लेम हुन्छ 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 खानु खानु दाइ त्यत्रो माया दिएको माया दिएको त बिस पनि खाइन्छ नि ल दर्शक दाइको बर्थडे पनि रहेछ आज टिकाको दिन रहेछ सबैजना
ल हुन्छ सबैबाट सेयर गर्दा भयो नि के भन्छ ड्याड्स मम्मलाई नाना किनिदिनु भन्छ कि मोल पठाइदिनु भन्छ भन पापा मम्मी के पठाइदिने भन भन के पठाइदिने के भन्छ मम्मी पापालाई के भन्दौ न के भन्छौ किन भन्ने हेर न ठिकै छ घटस् अब स्कुल जानुपर्छ भनेपछि कुदिनु जाने गुवाहरू ल राम्रै जाने हामी बिस्तारै आउँछौँ यहाँ अझै अब रड पर्साउनु बाँकी छ हड्डीकुटी बाँकी छ के जाँदै गर्नु खसीको पुच्छर त्यो त राखिराखेको हो कि हामीले यो राम्रो जानु टाढाको बाटो कविता खाएको चमाको प्रस्तुति अब देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले त्यस्तो भयो नि त्यो लिक्स हो धेरै लिक्स ल ल त म त छ